माइक अन छ उसलाई अफ गरिबक्सियोस्। ल अब डिभाइस म्यानेजमेन्टको बारेमा मैले हजुरहरूलाई के भनेको थिएँ भन्दाखेरि एउटा बफर र एउटा क्यूको कन्सेप्ट हुन्छ। अब यसलाई डिभाइस म्यानेजमेन्ट प्रक्रिया गर्दाखेरि दुईटा चाहिँ हामीले कुरो गरेका थियौँ, स्पुलिङ र एउटा बफरिङको कुरो गरेका थियौँ। हजुरहरूको अगाडि यहाँ स्क्रिनमा आएर होला बफरिङ र स्पुलिङ भन्ने। अब यो बफरिङ कसलाई भने स्पुलिङ कसलाई भन्ने कुरालाई चाहिँ म अलिकति केही डिस्क्रिप्टिभ वेले जान्छु। त्यसै बफरिङ भनेर भन्दाखेरि के भन्दाखेरि चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि इनपुट डिभाइसबाट इनपुट दिनुहुन्छ, के हुन्छ त सीपीयू सम्म जान्छ। सीपीयूले त्यसलाई प्रोसेस गरेर कहाँ पठाउँछ, आउटपुट डिभाइसमा पठाउँछ। भने इनपुट र आउटपुट डिभाइसलाई जहिले पनि बिजी राख्ने कामलाई के भन्छ बफरिङ भन्दो रहेछ क्या खास। किनभने यो के हो त भन्दाखेरि चाहिँ यदि यस्तो भएन भने मल्टिटास्किङ हुँदैन। यदि मल्टिटास्किङ हुँदैन भने मल्टिप्रोसेसिङ हुँदैन। मल्टिप्रोसेसिङ हुँदैन भने यसको मतलब के भयो त सिंगल टास्कको लागि त अपरेटिङ सिस्टम काम छैन। किन भन्दाखेरि उसले त मानव इन्टरमिडिएट पार्टको काम गर्छ चाहिँ युजर र हार्डवेयरलाई जोइन गर्न, तर मल्टिटास्किङ मल्टिप्रोसेसिङ मल्टिप्रोग्रामिङको लागि वास्तवमा चाहिँ के भन्दाखेरि चाहिँ अपरेटिङ सिस्टमको एसेन्सिलिटी छ। भनेपछि यहाँ के देखियो भने बिजी राख्नुको अर्थ के हो भनेर चाहिँ कम्प्युटरलाई आइडियल मोडमा नलान। तर आइडियल मोडमा त हामी जस्तै स्लिप भन्छौँ नि, कम्प्युटर स्लिप त हुन्छ, स्लिप स्टेजमा त हामी राख्न सक्छौँ। स्लिप स्टेजमा राख्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि तपाईँको ब्याकग्राउन्डमा हेर्नु भने प्रोसेसहरू चाहिँ नम्बर अफ प्रोसेसहरू के हुन्छ चलिरहेका हुन्छन् हैन। जब तपाईँले इन्टर की प्रेस गर्नुहुन्छ एक्टिभ मोडमा आउँछ। इट मिन्स वाट, सो त्यो पनि के भयो त भनेर भन्दाखेरि त्यसले के भने तपाईँले इनपुट पनि दिनु भएन र आउटपुट पनि एक्जिक्युसन भइरहेको छैन भन्दाखेरि सिस्टमका जति पनि सिस्टमका कम्पोनेन्ट्सहरू, सिस्टम सफ्टवेयरका कम्पोनेन्ट्सहरू, एप्लिकेसन सफ्टवेयरका जुन कम्पोनेन्ट्सहरू के हुन्छ त त्यहाँ आरामले चलिरहेका हुन्छन् हैन। त यसको मिनिङ के देखियो भन्दाखेरि चाहिँ बफरिङ भने के हो त भनेर भन्दाखेरि सीपीयू र आईओ डिभाइसलाई चाहिँ जहिले पनि बिजी राख्ने चाहिँ प्रक्रियालाई हामी के भन्छौँ बफरिङ भनेर भन्छौँ। यसले के गर्छ, युजरले एउटा टास्क दियो अथवा दुईटा टास्क दियो, त्यो रिक्वेस्ट कहाँ जान्छ सीपीयू जान्छ। सीपीयूले के गर्छ त्यो जुन इन्स्ट्रक्सनहरू आएका छन् त्यो केमा आएर बसेको हुन्छ बफरमा आएर बसेको हुन्छ र बफरबाट त्यो बिट्सहरू जुन हुन्छ 1 by 1 रिलिज कहाँ हुन्छ सीपीयूलाई, र सीपीयूले त्यसलाई चाहिँ रिड गरेर त्यसमाथि अपरेसन गरेर अनि उसले के चाहिँ एक्जिक्युसन गर्ने काम गर्छ। भनेपछि यहाँ कुरो के देखियो भन्दाखेरि चाहिँ आईओ डिभाइस इन्टरेक्ट्स विथ द बफर व्हेन बफर इज फुल, व्हेन आईओ अपरेसन इज ओभर सीपीयू अपरेट्स अन। भनेको अर्थ के हो भने हजुरलाई थाहा छ कि बफरमा एउटा टास्क मात्र आएर अथवा दुईटा टास्क मात्र आएर अथवा एउटा टास्कको मात्र बिट्सहरू आएर मात्र बसेका हुँदैनन्, मल्टिपल टास्कहरू आएर बसेका हुँदैन। किनभने तपाईँले दिएको इनपुट जस्तै अहिले मैले के गर्छु भने व्हाइट बोर्ड पनि चलाइरहेछ हैन, यही समयमा हजुरसँग के छ भने गुगल मिटको एप्लिकेसन पनि चलिरहेछ, भाइबर पनि अन भइरहेछ हैन। यता आएर त तपाईँ के भन्दाखेरि चाहिँ हजुरको यो तीनटा एप्लिकेसनहरू सिमुल्टेनियसली चलिरहेछ। इट मिन्स वाट, हामीले के बुझ्नु पर्यो भने बफरमा सबै आएर बसिरहेको हुन्छन्, अलमोस्ट अल जब्सहरू आएर बसिरहेको हुन्छन्। मान्छे आयोले के गर्छ त बफरसँग इन्टरेक्ट गर्छ है, बफर तिमी खाली छौ भनेर भन्दाखेरि उसले हुन्छ ओके यु क्यान सेन्ड द चाहिँ इनपुट वा चाहिँ जब भनेर उसले पठाउँछ। पछि बफरमा गएर बस्ने भयो। जब बफर फुल हुन्छ, बफर फुल भइसकेपछि त अहिले त के भने बफर एभाइलेबल छ, सबै जब आउने भयो, सीपीयूले त्यो बफर इन्टरेक्ट गरेर चाहिँ सीपीयूसम्म त्यो जब जाने भयो, सीपीयूले त्यसमा माथि अपरेसन गरेर आउटपुटसम्म पठाउने भयो। देयर इज नो प्रब्लम। अब कुरो के आयो भने पठाउनु त पठायो, देयर इज नो प्रब्लम, पठाउनु त पठायो, तर के भन्दाखेरि चाहिँ जब बफर फुल हुन्छ त्यो अवस्थामा के हुन्छ त वाट इज द मेन प्रब्लम। त्यो बेलामा के हुन्छ भन्दाखेरि इनपुट आउटपुट अपरेसनमा इनपुट चाहिँ के हुन्छ सस्पेन्डेड हुन्छ। इनपुट के हुन्छ केही समयको लागि सस्पेन्डेड हुन्छ, इनपुट अपरेसन सस्पेन्डेड हुन्छ। किन भन्दाखेरि बफरै फुल भइसकेपछि त बफरबाट सबै जबहरू अथवा ती इन्स्ट्रक्सनहरू चाहिँ एटलिस्ट कहाँ पुग्नु पर्यो भन्दाखेरि त्यो एटलिस्ट कहाँ पुग्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको सीपीयूमा पुग्नु पर्यो। अब सीपीयूमा पुगिसकेपछि सीपीयूमा जानु पर्यो, 1 by 1 जानु पर्यो, बफर खाली हुँदै जानु पर्यो। अनि इनपुटले चाहिँ आयो डिभाइससँग चाहिँ बफरले इन्टरेक्ट गर्दै त्यो चाहिँ डाटालाई वा जबलाई चाहिँ त्यो चाहिँ बफरमा लगेर राख्दै जान्छ। अनि सीपीयूले त्यसमाथि अपरेसन गर्दै जान्छ र आउटपुटमा जाँदै जान्छ। भनेपछि यहाँ कुरो के देखियो, यदि बफर फुल छ भने के भयो आयो अपरेसन स्पेसली इनपुट सस्पेन्डेड हुन्छ, सीपीयूले बफरसँग इन्टरेक्ट गर्छ र त्यसलाई आउटपुटसम्म पठाउँदै जान्छ। पठाउँदै गएपछि के हुन्छ त भनेर भन्दाखेरि अब बफर खाली हुँदै गयो, फेरि बफरले आयो डिभाइसलाई रिक्वेस्ट गर्छ, इनपुट डिभाइसलाई रिक्वेस्ट गर्छ कि ल हजुरले आफ्नो सिस्टम पठाउनुहोस्। यो अपरेसन गर्ने, यो प्रोसेस गर्ने काम कसले गर्छ अपरेटिङ सिस्टमले गर्छ भन्ने कुरो हजुरले बुझ्नुपर्छ। अब जस्तै आफ्टर द डेटा हेज बिन रिड सीपीयू इज अबाउट टु स्टार्ट अपरेसन अन इट। भने एउटा डेटा भनेपछि कस्तो हो भन्दाखेरि हजुरको बफर
बफरबाट कुनै डेटा चाहिँ CPU मा जान पाएकै हुँदैन, अबाउट टु एक्जिक्युट हुन मात्र पाएको हुन्छ, अबाउट टु टर्मिनेट मात्र हुन पाएको हुन्छ। त्यतिखेर चाहिँ बफरले चाहिँ इनपुट डिभाइससँग रिक्वेस्ट गरिसकेको हुन्छ, ए पठाइहाल, किनभने बीचमा इम्टी पनि हुनु भएन। बफर इम्टी हुने बित्तिकै के हुन्छ त भन्दाखेरि CPU आइडियल मोडमा जान सक्छ। सो यो प्रोसेसलाई चाहिँ टोटली रिमुभ गर्नको लागि के गर्छ भनेर भन्दाखेरि बफरिङ प्रोसेसमा उसले के गर्छ भनेर भन्दाखेरि अपरेटिङ सिस्टमले एटलिस्ट एउटा जब चाहिँ CPU के अरे बफरबाट रिलिज भएर चाहिँ CPU सम्म पुग्नुभन्दा अगाडि नै एड्रेस गर्ने बित्तिकै अर्को चाहिँ इनपुट डिभाइससँग रिक्वेस्ट गरिसकेको हुन्छ। कसले त भन्दाखेरि बफरले कि तपाईले यो जब चाहिँ पठाइहाल्नुपर्छ भनेर। भने यो प्रक्रिया के हुन्छ सिमल्टेनियसली हुँदै जान्छ, 1 बाइ 1 हुँदै जान्छ, जसले गर्दा के हुन्छ नि हामी हेर्दाखेरि इनपुट र आउटपुट डिभाइस जहिले पनि बिजी छ भन्ने कुरालाई हामी बुझ्छौँ। अर्को कुरो के आयो भन्दाखेरि चाहिँ जब तपाईलाई थाहा छ कि यो प्रक्रिया कतिवटा सिस्टममा हुन्छ भन्दाखेरि इनपुटको लागि एउटा बफरिङ हुन्छ जसलाई इनपुट बफरिङ भन्छ, एउटा आउटपुटको लागि हुन्छ त्यसलाई भन्छ आउटपुट बफरिङ। इनपुट आउटपुट बफरिङ भनेर हामी स्पेसिफिकली त्यसलाई भन्छौँ। भने इनपुटमा जसरी बफरिङ हुन्छ आउटपुटमा पनि त्यसरी नै बफरिङ हुन्छ। भने सिमिलर इनपुट र आउटपुटको लागि बफरिङ प्रक्रिया हुन्छ। भनेपछि बफरिङ भने के हो त, बफरिङ प्रोसेस भने के हो त, इनपुट र आउटपुटलाई अलवेज व्यस्त राख्ने बिजी राख्ने प्रक्रिया हामी बफरिङ भन्छौँ। यसमा के हुन्छ युजरको रिक्वायरमेन्टहरू, युजरको चाहिँ इनपुट्सहरू, युजरले दिएका जति पनि जबहरू छन् त्यो चाहिँ सबभन्दा सुरुमा बफरमा गएर असाइन गरिन्छ, त्यसलाई एड्रेसिङ गरिन्छ र फेरि त्यो एड्रेसिङ गरिसकेपछि अब चाहिँ सिपियुले त्यो बफरमा भएको जबहरूलाई रिक्वेस्ट गर्छ। रिक्वेस्ट गरिसकेपछि त्यो जब 1 बाइ 1 के हुन्छ त सिपियुमा जाँदै जान्छ र सिपियुले त्यो जबहरूलाई के गर्छ त भनेर भन्दा त्यसको माथि अपरेसन गर्छ र अपरेसन गर्दै त्यसलाई रिलिज गर्दै जान्छ के त आउटपुट डिभाइसमा रिलिज गर्दै जान्छ। अब कुरो के आयो भन्दाखेरि चाहिँ यो प्रक्रिया के हुन्छ निरन्तर भइरहेको छ र वास्तवमा यसले के गर्छ रिलायबिलिटी प्रोभाइड गर्छ फर मल्टिटास्किङ र मल्टी प्रोग्रामिङ र मल्टी प्रोसेसको लागि। यो चाहिँ रिलायबिलिटी हुन्छ। त्यसैले बफरिङ हुन्छ, एक्ज्याक्टली हुन्छ। दुई किसिमको बफरिङ सिस्टम छ, अफलाइन बफरिङ र अनलाइन। जस्तो तपाईँले माइक्रोसफ्ट वर्ड ओपन गर्नुहुन्छ भने त्यो अफलाइन बफरिङ हुन्छ, सिस्टममा त्यो त्यसका थ्रेड्सहरू त्यसको क्याचीहरू बसेका हुन्छ र त्यो सबै एक ठाउँमा आएर जम्मा हुन्छ बफरमा र त्यसपछि आएर 1 बाइ 1 त्यो कम्पोनेन्ट्सहरूको चाहिँ खुल्दै जान्छ र लास्टमा कम्प्लिटली हामी एउटा इन्टरफेस प्रोभाइड गर्छौँ। तर त्यसै गरी युट्युबको कुरो गर्नुहुन्छ त्यसलाई अफलाइन बफरिङ हुन्छ है त्यहाँ। अनि यो डिभाइस म्यानेजमेन्टको सबैभन्दा इम्पोर्टेन्ट फङ्सन हो। अब आएको कुरो के त बफरिङ भन्ने कन्सेप्ट त रेगुलर फेनोमेना हो, रेगुलर फङ्सन्स हो, यसको गर्छ नै। स्पुलिङको कुरो गरौँ भन्दाखेरि के हो त स्पुल भने के हो त, स्पुल भन्ने शब्द भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि सिमल्टेनियस पेरिफेरल अपरेसन अनलाइन भन्छ। स्पुलको हामीले फुल फर्म हेर्ने हो भने सिमल्टेनियस पेरिफेरल अपरेसन अनलाइन भनेर भन्छौँ होइन। सो यो भने के हो त सिमल्टेनियस पेरिफेरल अपरेसन अनलाइन भन्नुको अर्थ यसले के को कन्सेप्ट दिन्छ, क्यूको कन्सेप्ट दिन्छ। यसले क्यूको कन्सेप्ट दिन्छ, के दिन्छ क्यूको कन्सेप्ट दिन्छ। क्यूको कन्सेप्टमा के हुन्छ त भनेर भन्दाखेरि क्यूको कन्सेप्टमा के हो भन्दाखेरि चाहिँ हजुरले भन्नुहुन्छ कि सर हामी चाहिँ के भन्दाखेरि चाहिँ कुनै एउटा चाहिँ मानौँ भनौँ न तपाईँ चाहिँ एउटा कुनै मुभी हेर्न जानुभयो, तपाईँ एउटा लाइनमा बस्नुभयो अरे बलियो मान्छे पनि त्यहाँ बसेको हुन्छ, कमजोर मान्छे पनि बसेको हुन्छ। वा यसरी भनौँ कोही जब चाहिँ एकदमै फास्ट छ ऊ चाहिँ सुरुमै गएर टिकट काट्न गयो भने पनि उसले पनि टिकटै पाउने हो, 10 नम्बरमा बस्ने व्यक्तिले पनि टिकटै पाउने हो। भनेपछि जति हाई स्पिड जब होस् जति स्लो स्पिड जब होस् त्यो सबैले एउटै स्पिडमा निस्किनु पर्छ, एउटै स्पिडमा निकाल्छ भनेर जसले भन्छ त्यसलाई स्पुलिङ भनेर भन्छौँ। र त्यो स्पुल किन चाहियो र कस्तो डिभाइसको लागि चाहियो भन्दाखेरि तपाईँलाई थाहा छ, तपाईँले बुझ्नु भएको छ इनपुट डिभाइसको स्पिड, तपाईँको सिपियुको स्पिड र आउटपुटको स्पिड चाहिँ एउटै हुँदैन। सिपियुको स्पिड फास्टर हुन्छ, त्योभन्दा अलिकति फास्टर स्लोवर भनेपछि आउटपुटको हुन्छ र इनपुट सबैभन्दा स्लोवर हुन्छ। भनेपछि इनपुट आउटपुट र सिपियुको बिचमा तालमेल मिलाउनको लागि वा त्यसको स्पिडलाई युनिफर्म उसमा राख्नको लागि के हुन्छ भनेपछि स्पुलिङ एउटा चाहिँ के हो प्रोसेस हो। भनेपछि यसले के गर्छ त भन्दाखेरि तपाईँको सबै जबहरूलाई एउटा क्यूमा गरेर राखिदिन्छ र क्यू भएको चाहिँ एउटा के त बफर क्रिएट हुन्छ जसमा चाहिँ त्यो बफरमा चाहिँ क्यू कन्सेप्ट राखेको हुन्छ। जुन फर्स्टमा गएको हुन्छ त्यो फर्स्टमै निस्किन्छ। ए भनेपछि सर त्यो हामीले एउटा इक्जाम्पल दिनु पर्यो भने प्रिन्टिङ स्पुलिङ भनेर दिन सक्छ। एक्ज्याक्टली प्रिन्टिङ स्पुलिङ भनेर हामीले दिन सक्छौँ, प्रिन्टिङ स्पुलिङ भनेर इक्जाम्पल दिन सक्छौँ।
भनेपछि प्रिन्टिङ स्पुलिङ दिन सक्छौ भने यसको प्रिन्टिङ प्रोसेसमा के हुन्छ भन्दाखेरि 5 वटा पेज तपाईले चाहिँ मानौ के भन्छन् अरे प्रिन्ट गर्नु पर्यो 5 वटा प्रिन्ट गर्नु पर्यो पेज भने चाहिँ तपाईले कमान्ड दिनु भने पहिलो 1 नम्बरको पेज प्रिन्ट हुन्छ, त्यसपछि 2 नम्बरको हुन्छ, त्यसपछि 3 नम्बरको हुन्छ, त्यसपछि 4 नम्बरको र 5 नम्बर। यदि तपाईले अल पेज गर्नु भएको छ भने होइन तपाईले 2 नम्बरको पेज मात्र गर्नु भयो भने 2 नम्बर मात्र हुन्छ। तर यो 5 वटा पेज भन्नुको अर्थ के हो? 5 वटा जब हो। 5 वटा पेज भनेको के? 5 वटा जब हो भनेपछि पहिलो जब एक्जिक्युसन हुन्छ त्यसपछि बल्ल दोस्रो जब हुन्छ। तपाईले बीचमा चाहिँ होइन म अब प्रिन्ट यो पेज नम्बर 4 एकैचोटि गर्छु भने पाउनुहुन्न। कसले गर्दाखेरि यो स्पुलिङ प्रक्रियाले गर्दा कसले गर्छ? डिभाइस म्यानेजमेन्ट गर्छ, कसले गर्छ? ओएसले गर्छ। के कन्सेप्टले गर्छ? क्यूको कन्सेप्ट राखेको छ। कहाँ क्यूको कन्सेप्ट राखेको छ? बफरमा क्यूको कन्सेप्ट राखेको छ। फर्स्ट जब आउँछ पहिले निस्किन्छ, सेकेन्ड जब आउँछ त्यसपछि दोस्रो निस्किन्छ, थर्ड जब आउँछ तेस्रो निस्किन्छ, चौथो जब आउँछ अनि त्यसपछि निस्किन्छ। सो दिस इज अल अबाउट स्पुलिङ प्रोसेस। भनेपछि अहिलेको सिस्टममा पनि त्यो कुराहरू छ त, मिनिमाइजेसन छ सर। कतिपय डिभाइसहरू स्लोवर डिभाइसहरू छ, त्यो स्लोवर डिभाइसमा त अपरेटिङ सिस्टम हुँदैन। हजुरले गएर कसैले तपाईँलाई सोध्यो के अरे प्रिन्टरमा अपरेटिङ सिस्टम हुन्छ? हुँदैन सर, प्रिन्टरमा अपरेटिङ सिस्टम हुँदैन। प्रिन्टरलाई चाहिँ सिपियूसँग जोडिएको हुन्छ, सिपियूमा भएको ओएस, हार्ड डिस्कमा भएको ओएसले त्यसलाई मोनिटरिङ गर्ने हो। हेर्नुहोस् अपरेटिङ सिस्टम के अरे प्रिन्टरमा नहुँदा हुँदै पनि त्यो अपरेटिङ सिस्टमको काम, अपरेटिङ सिस्टमले त्यो चाहिँ तपाईँको स्लो स्पिड जब भएकाहरू अथवा हाई स्पिड जबहरूलाई चाहिँ उसले स्पुलिङको कन्सेप्टमा उसले चाहिँ एउटा चाहिँ क्यूमा राखेर जबहरूलाई 1 बाई 1 निकाल्दै जान्छ। भनेपछि कति इम्पोर्टेन्ट रहेछ। भनेपछि कन्सेप्ट के आयो भन्दाखेरि यो अहिलेको उसमा सिस्टममा छ। जति पनि सोलर डिभाइस तपाईँ हेर्नुहुन्छ भेट्नुहुन्छ होइन, त्यो सोलर डिभाइसहरूमा चाहिँ यो स्पुलिङको कन्सेप्ट चाहिँ आउँछ। स्पुलिङले के गर्छ भन्दाखेरि हाई स्पिड जब र स्लो स्पिड जबलाई के गरिदिन्छ? एउटै बफरमा गरेर राखिदिन्छ क्यूको कन्सेप्टमा, र उसले के गर्छ? वान आफ्टर अनदरलाई के गर्छ? एक्जिक्युसन गर्दै जान्छ। यो डिभाइस म्यानेजमेन्टको सबैभन्दा इम्पोर्टेन्ट पार्टमा पर्छ। अब हामी यो डेडलक भन्ने जुन छ, हामीले यो डेडलक भन्ने जुन कन्सेप्ट पढ्न गइरहेछौँ, डेडलक प्रिभेन्सन भन्ने कन्सेप्ट पढ्न गइरहेछौँ, त्यो डेडलक भन्ने कन्सेप्टमा, डेडलक प्रिभेन्सन भन्ने कन्सेप्टमा सबैभन्दा सुरुको टर्म आउँछ डेडलक। र यो डेडलक म्यानेजमेन्ट भन्ने हाम्रो युनिटै छ, च्याप्टरै छ हाम्रो चाहिँ अपरेटिङ सिस्टम हेर्नु भयो भने धेरै इम्पोर्टेन्ट छ। अब कुरो के आयो भने डेडलक कसलाई भन्ने, हाउ क्यान यु डिफाइन डेडलक भनेपछि मैले सम्भवतः यो यसलाई कन्सेप्ट जेनरलाइज गर्दाखेरि डेडलक भने के हो त भनेर भन्दाखेरि यदि कुनै पनि सिस्टममा हामी कम्प्युटर सिस्टमको कुनै पनि सिस्टममा भन्दै, चाहे मेन फ्रेम कम्प्युटर सिस्टममा भन्नुहुन्छ या पर्सनल कम्प्युटर सिस्टम भन्नुहुन्छ अथवा वाट एभर जेमा भन्नुहुन्छ, तपाईँले के गर्नुभयो? युजरले के दियो? इनपुट दियो इनपुट दियो। इनपुट दिइसकेपछि उसलाई के चाहिने हो? ल मैले हजुरलाई हाम्रो दिपिकालाई, नानी दिपिका मलाई भन त, हामीले इनपुट डिभाइसबाट इनपुट दियौँ, अब त्यसलाई कुन कम्प्युटरका रिसोर्सेसहरू चाहिन्छ ल भन त, त्यसलाई आउटपुटमा जानको लागि। नानी दिपिका भन त। सिपियु चाहियो। भेरी गुड। त्यसपछि सिपियुले प्रोसेस गरेर अनि आउटपुट डिभाइस। अच्छा, हाउ मेनी रिसोर्सेस वी निड? 2 एक्ज्याक्टली। तपाईले एउटा मेमोरी त छोडिदिनु भयो, ठिकै छ, 3 वटा भयो होइन, ठिक छ। सिपियु अनि त्यसपछि अब सिपियु भनेको तपाईँ कन्सेप्ट के होला भन्दाखेरि त्यो केसिङमा त्यो माइक्रो प्रोसेसरमा एडिसनली के भन्छन् अरे तपाईँ ऱ्याम राख्नुहुन्छ, हार्ड डिस्कको चाहिँ साटा पाटाबाट त्यहाँ कनेक्टेड गरिएको हुन्छ। त्यसैले सिपियु भन्ने बित्तिकै एएलयु, सियु र रेजिस्टर एरे मात्र हो। त्यस बाहेकका कम्पोनेन्ट्स त्यहाँ जस्तै मेमोरी छ, त्यो मेमोरीलाई अथवा चाहिँ प्राइमेरी मेमोरी भन्नुहोस् या सेकेन्डरी मेमोरी, त्यो मेमोरीको कन्सल्टमा पऱ्यो भने चाहिँ मेमोरी चाहियो, सिपियु चाहियो र त्यसपछि आएर चाहिँ आउटपुट डिभाइस चाहियो। भनेपछि तपाईँले दिएको इनपुट मानौ अलरेडी प्रोसेसरले रिड गरिरहेछ, अगाडिको इनपुटलाई रिड गरिरहेछ अरे मानौ होइन, उसले रिड गरिरहेछ। त्यो बेलामा के हुन्छ? तपाईँको प्रोसेस डेडलकमा जस्तै हजुरलाई कम्प्युटरमा अलरेडी एउटा जब गइसकेको छ, प्रोसेसरले त्यसलाई अपरेसन गरिरहेछ, वाट एभर त्यो चाहिँ मानौ त्यो चाहिँ कुनै मेमोरीमा स्टोर गर्न खोजिरहेछ वा डिस्प्लेमा जान गइरहेछ है। चाहिँ सिस्टममा अपरेट हुन्छ कि हुँदैन, त्यो जबलाई रिड गर्छ कि गर्दैन? डेडलक हुन्छ। एक्ज्याक्टली। त्यसमा आयो म्यानेजमेन्टको काम के त नानी? त्यसमा त मल्टिटास्किङ त हुँदै हुने भएन नि त। हजुरले भने अनुसार मल्टिटास्किङ हुने भएन।
एउटा जब कम्प्लिट नभएसम्म अर्को जब कम्प्लिट हुने भएन होइन र भनेको अर्थ तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ मन्दिरमा पूजा गर्न जानुभयो अलरेडी एकजना मान्छेले पूजा गरिरहेको छ अनि त्यसमा चाहिँ स्पेसै छैन भने तपाईँ बाहिर 1.5 लाख भएर बस्नुभयो भन्न खोज्नु भयो नि त होइन र के हो हजुर सर एक्ज्याक्टली तपाईँले 1.5 लाख भन्नु खोज्नु भयो यहाँ डेडलकको कन्सेप्ट आएन केटाकेटी हो डेडलक कन्सेप्ट आएन तपाईलाई मैले के भन्छु इनपुट आउटपुट म्यानेजमेन्टमा के भनेको छु भने तपाईँले दिएको इनपुट प्रोसेसर एउटा भए तापनि उसले स्विचिङ गर्छ स्विचिङ गर्दाखेरि के गर्छ अलरेडी भएका जबहरूलाई चाहिँ इन्टरप्ट गरेर राखिदिन्छ र प्रायोरिटी भएको जबलाई चाहिँ के सबभन्दा सुरुमा एक्जिक्युट गरिदिन्छ जब ऊ फ्री हुन्छ अरू जबहरू माथि अपरेसन गर्छ तर तपाईँलाई भर्चु कस्तो गराइदिन्छ तपाईँलाई कस्तो किसिमको चाहिँ उसले चाहिँ एउटा चाहिँ सो गराइदिन्छ कि यहाँ मल्टिटास्किङ भइरहेछ तपाईँको जब हो के छ तर सिस्टममा इन्टरप्ट भएर बस्या हुन्छ त्यो कुरो बुझ्नुपर्ने हुन्छ भनेपछि यो त आयो म्यानेजमेन्ट हो तर डेडलक चाहिँ कुन बेलामा भयो त भन्ने कुरा आउँदाखेरि एउटा टास्कमा अपरेसन गरिरहेछ सिपियुले र अर्को टास्क आयो भने अब डेडलक हुँदैन केटाकेटी हो त्यहाँ के हुन्छ आयो म्यानेजमेन्ट हुने हो तर कुन बेलामा चाहिँ डेडलक हुन्छ भन्ने कुरा आयो कुन बेलामा डेडलक हुन्छ जब तपाईँले दिएको इनपुटले बाँकी इनपुट डिभाइस बाहेकका जति अरू डिभाइसेस छन् जस्तै सिपियु छ मेमोरी छ आउटपुट डिभाइस छ कुनै एउटा चाहिँ रिसोर्स उसले भेटेन वा यति मात्र होइन डेटा अथवा प्रोग्राम अथवा उसलाई चाहिने चाहिँ कुनै इन्स्ट्रक्सन होइन कर्नेल मोडबाट पाउनु पर्यो यदि उसले पाएन भने ऊ चाहिँ के हुन्छ ऊ चाहिँ वेटिङ स्टेजमा आएर बस्छ ऊ पुर्नु पर्ने हुन्छ द्याट इज कल्ड डेडलक के भने अरे मैले दिपिका रिसोर्सको युजेबिलिटी भन्छ रिसोर्स भेटाएन भने चाहिँ डेडलक हुन्छ सर बस हजुरलाई हजुरले बाबालाई भन्नुभयो कि बाबा मलाई 1000 रुपियाँ चाहियो मलाई सामान किन्नु छ हजुरले बाबाले 1000 रुपियाँ दिनु भएन भने तपाईँ के डेडलक हुनुभयो कि भएन तपाईँलाई चाहिने 1000 रिसोर्स होइन र होइन सर एक्ज्याक्टली भनेपछि डेडलक भनेको कस्तो हुन्छ भने हजुरले के बुझ्नुहोस् भने कि हाम्रो सिस्टममा अहिले पनि डेडलक हुन्छ केटाकेटी हो किनभने भन्नुहोस् न हाम्रो आर्किटेक्चर यस्तो बनाएको छ कस्तो बनाएको छ भने मल्टी प्रोसेसिङ हुनैपर्छ मल्टी प्रोग्रामिङ हुनैपर्छ मल्टी प्रोसेसिङ भन्ने चाहिँ हामी मल्टिपल प्रोसेस हुन्छ हाम्रो कम्प्युटरमा हाम्रो माइक्रो कम्प्युटरमा अब सुपर कम्प्युटरमा जाँदाखेरि मल्टिपल प्रोसेसर हुन्छ एउटा मात्र प्रोसेस स्पेसिफिक प्रोसेस गर्छ भनेपछि यहाँ कुरो के देखियो भने डेडलक कुन बेलामा अराइज हुन्छ भने सबैको त दिमाग त्यही भयो कुन बेलामा डेडलक हुन्छ त्यसको लागि मैले यहाँ केही स्पेसिफिक कन्डिसन्सहरू तपाईँलाई भने डेडलक कुन बेलामा हुन्छ भने भन्दाखेरि डेडलक जब रिसोर्सहरू अनएभाइलेबल हुन्छ हजुरले तपाईँले दिएको इनपुटले चाहिँ कुनै रिसोर्स पाएन के पाएन प्रोसेसर पाएन के पाएन प्रोग्राम पाएन के पाएन आउटपुट डिभाइस पाएन के पाएन सिपियु पाएन के पाएन मेमोरी पाएन भने डेडलक हुने हो तर कति किसिमको डेडलकहरू हुन सक्छन् कन्डिसन कस्तो कस्तो बेलामा चाहिँ कस्तो कस्तो किसिमका डेडलकका कन्डिसन यो तपाईँले यहाँ पढिसकेपछि उता डेडलक भन्ने च्याप्टर डेडलक म्यानेजमेन्टमा पनि तपाईँ गएर पढ्नुहुन्छ है भनेपछि कति प्रकारका चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ डेडलकका कन्डिसन्सहरू छन् कन्डिसन क्रिएसन गर्ने कति टाइप्स छ भने 4 किसिमका छन् जस्तै पहिलो नम्बरमा म्युचुअल एक्सक्लुजन भनेर भनेको फर्स्ट नम्बरमा हजुरले हेर्नुभयो भने म्युचुअल एक्सक्लुजन वाट इज मिन बाइ म्युचुअल एक्सक्लुजन म्युचुअल एक्सक्लुजन भन्ने बित्तिकै तपाईँले म्युचुअली एक्सक्लुसिभ भन्ने वर्ड पढ्नु भएको छ म्युचुअली एक्सक्लुसिभ भन्ने वर्ड पढ्नु भएको छ होइन म्युचुअली एक्सक्लुसिभ भनेको के वान आफ्टर अनदर हुन्छ अरे भन्नुको अर्थ के हो त तपाईँ मलाई एक्जाम्पल दिनु जस्तै म र हरि कुदेँ अरे हरि सर र म कुदेँ होइन दौड प्रतियोगिता कुदेँ अवश्य हो हरिले मलाई जित्छ होइन त्यो कुरो के आयो हामीसँग एकै समयमा कुद्यौँ एउटै समयमा हरि र म कुद्न स्टार्ट गऱ्यो के भयो भनेर भन्दाखेरि चाहिँ कुद्न स्टार्ट गरिसकेपछि के भयो त भनेर भन्दाखेरि चाहिँ अब हरिले चाहिँ जुन पोजिसनबाट उसले फर्स्ट हुनुपर्ने त्यो पोजिसनमा ऊ पुगिसकेपछि के भयो त भनेर भन्दाखेरि चाहिँ अब म के पछाडि परेपछि के भन्दाखेरि त्यो पोजिसन त्यो रिसोर्स चाहिँ हरिले भेट्यो होइन तर मैले भेटिनँ भन्दाखेरि मैले वेट गर्नु पर्यो कसको लागि नेक्स्ट टाइमको लागि नेक्स्ट टाइममा म उसलाई जित्छु त्यो रिसोर्स म सुरुमा पाउँछु भन्नुको तात्पर्य के हो भने दुईटा जब अथवा दुई भन्दा बढी जब सो 2 or 2 more than 2 jobs they are started at the same time but पहिलो जबले चाहिँ कम्प्युटर रिसोर्सेस पाइहाल्यो ऊ चाहिँ के भन्छ अब अपरेसनमा गयो ऊ एक्जिक्युसनमा जान्छ तर दोस्रो जबले के कम्प्युटर रिसोर्स पाएन भन्नुको अर्थ के पाएन त सिपियु पाएन मेमोरी पाएन आउटपुट डिभाइस पाएन र्याम पाएन
ऊ डेडलक भएर बस्नु पर्यो एन्ड द्याट इज कल्ड म्युचुअल एक्सक्लुजन सँगै निस्केको हो तर के भयो एउटा जबले चाहिँ रिसोर्सहरू भेटे अर्को जबले चाहिँ रिसोर्स भेटेन ऊ डेडलक भएर बस्यो एन्ड द्याट इज कल्ड म्युचुअल एक्सक्लुजन हरिले बुझिरहेको छ कि छैन हरि गुड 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 अब आज हाम्रो सलिन आएको छैन क्या हो सर सलिन हस्पिटल जानु पर्यो त्यही भएर एटेन्ड गर्न पाएन मलाई चाहिँ दीपिकाले हरेक दिनको जुन केही उ छ भने मलाई इन्फर्मेसन चाहिँ उसमा भाइबरमा हुनु पर्यो है मैले त लिस्टिङ त छ मेरो त उसमा आइहाल्छ तैपनि हजुरलाई केही त इन्फर्मेसन पनि राख्नु होला है अन्त त्यहाँ त्यसरी राख्दा राम्रो हुँदैन तपाईँले टिपोट गर्न म पछि माग्छु मलाई मेरो भाइबरमा पठाउनु होला है अब सुन्नुहोस् दोस्रोमा के भयो त भनेर भन्दाखेरि जस्तै के भन्दाखेरि चाहिँ अब दोस्रो कन्डिसन चाहिँ हामीसँग होल्ड एन्ड वेटको कुरो आयो जस्तै होल्ड एन्ड वेटको कुरो गर्दाखेरि कस्तोलाई भने होल्ड एन्ड वेट भन्ने कुरो पनि तपाईँले विचार गर्नु पर्यो जस्तै कस्तो भन्दाखेरि हजुर चाहिँ कम्प्युटर सिस्टममा दुई भन्दा बढी जबहरू चाहिँ ल इनपुटमा गयो अरे मानव एउटा पहिले एउटा जब भयो त्यसपछि दोस्रो जब गयो गयो अब के भयो भन्दाखेरि चाहिँ एउटा जबले के गर्यो भन्दाखेरि रिसोर्स पाउँदाखेरि के पायो त भनेर भन्दाखेरि चाहिँ उसले इनपुटबाट चाहिँ रिसोर्स पाएर ऊ मेमोरीमा गयो मेमोरी उसले छोड्यो सिपिएममा अपरेसन भइरहेछ अब कुरो आयो के त भनेर भन्दाखेरि दोस्रो जबले के गर्यो इनपुट पायो मेमोरी पायो तर कुरा अड्क्यो के त भन्दाखेरि अब सिपियु नै पाएन अब के भयो त पार्सियल एग्रिमेन्ट भयो क्या पार्सियल एग्रिमेन्ट म तँलाई दिन्न अब सिपिएममा अपरेसन गर्दैछ म तँलाई दिन्न भने के देखियो त अर्को जबले डेडलक भएर बस्नु पर्यो होल्ड एन्ड वेट कम्प्लिट रिसोर्स नपाएर ऊ वेट गरेर बस्नु पर्ने भयो किन अपरेसनमा जानको लागि सिपियु चाहियो सिपियु के भयो अलरेडी एउटा जबमा लागिरहेछ मेमोरी त उसले पायो इनपुट डिभाइस त पायो तर उसले चाहिँ के भन्दाखेरि चाहिँ उसले प्रोसेसर पाएन नपाएपछि के हो ऊ डेडलक भएर बस्यो एन्ड द्याट इज कल्ड होल्ड एन्ड वेट जस्तै हरिसर घरमा खाना खाँदै हुन्छ माताश्रीले खाना खुवाइराख्नु भएको छ त्यही बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ एकजना साथी आउनुभयो हरि छ भनेर भन्यो माताश्री गएर चाहिँ छ भनेर बाहिर निस्केर उहाँले भन्नुभयो अब के भयो त भनेर भन्दाखेरि चाहिँ अब त्यो अर्को जुन जब छ त्यो जबलाई पनि जब यहाँ आउनको लागि चाहिँ के भयो त भन्दाखेरि अलरेडी त्यहाँ के थियो भन्दाखेरि अब साथीलाई बोलाएर खुवाउनको लागि पनि त्यो ठाउँ खाली हुनु पर्यो ऊ भयो कि ऊ त्यो जब के हुने भयो त साथी वेट गरेर बस्नुपर्ने भयो हरिले नखाएसम्म वा त्यहाँ भएका चाहिँ जबहरू चाहिँ नकम्प्लिट भएसम्म चाहिँ उसले त्यहाँ आएर बस्न पाएन इट मिन्स वाट द्याट इज कल्ड होल्ड एन्ड वेट मान्छे तिमी बस्दै गर नि एकैछिन होल्ड गर्दै गर हरि आउँछ सो द्याट अनदर डेडलक कन्डिसन भेरी इम्पोर्टेन्ट छ है यो नो प्रिम्सन भन्ने बित्तिकै के भयो भने तपाईँले के बुझ्नुपर्छ भने कुनै पनि जब डेडलक हुन्छ नै तपाईँ बुझ्नुहोस् होइन कुनै न कुनै कारणले डेडलक भइरहेको हुन्छ तर समस्या के हो भन्दाखेरि कस्तो किसिमको चाहिँ प्रोसेस हो कुन चाहिँ कन्डिसनको डेडलक हो त्यो कुरो तपाईँले विचार गर्नु अब डेडलक प्रिभेन्सनका कुराहरू पनि त छन् नि केटाकेटी डेडलक हुँदैन भन्ने कुरो चाहिँ काहीँ पनि ग्यारेन्टी छैन कसैले भन्छ कि मेरो कम्प्युटर ह्याङै हुँदैन ह्याङ पनि एउटा इक्जाम्पल हो डेडलकको किन ह्याङ भयो त भन्दाखेरि मेमोरी उसले पाएन मेमोरी नपाएपछि के भयो वा प्रोसेसर पाएन नपाएपछि के भयो त ऊ त्यही स्टेबल भएर बस्ने भयो जसले गर्दा त्यो सिस्टम तपाईँले ओपन गरेको खुलिराखेन रनिङ मात्र देखायो त्यसको एक्जिक्युसनै आएन भनेपछि त्यो पनि एउटा डेडलक नै हो भनेपछि यहाँ कुरो के देखियो भने नो प्रिम्सन भनेको देयर इज नो एनी ग्यारेन्टी द्याट देयर विल बी नट द डेडलक फर एनी जब 100% देयर विल बी स्योर द्याट वी से द्याट इफ देयर इज अ जब द्याट देयर मस्ट बी अ डेडलक भनेपछि यो चाहिँ तपाईँको नो प्रिम्सन भनेको अर्थ के भने यो तीनटा कुनै कन्डिसन म्युचुअल एक्सक्लुजन होला होल्ड एन्ड वेट होला अथवा सर्कुलर डेडलक होला कुनै किसिमको एउटा डेडलक चाहिँ हुन्छ नै भन्ने कुरो उसले भन्छ त्यो नो प्रिम्सनमा पर्छ है यो तीनटा मात्रै कुनै एउटा हुन्छ भन्ने कुरो कन्डिसन उसले गर्छ सर्कुलर डेडलकको बारेमा कुरो गरौँ सर्कुलर डेडलकको बारेमा कुरो गर्दाखेरि मैले एउटा इक्जाम्पल राख्न पाइनँ सर हजुरले यसो विचार गर्नु होला म एउटा इक्जाम्पल यहाँ बनाउँदैछु यहाँ प्रोसेस 1 लेख्दैछु म यहाँ प्रोसेस 2 भनेर लेख्दैछु अनि यहाँ रिसोर्स 1 भनेर लेख्दैछु रिसोर्स 2 लेख्दैछु अनि यहाँ चाहिँ रिसोर्स 1 लेख्दैछु है बडा इम्पोर्टेन्ट छ यो हेर्नुभयो भने प्रोसेस 1 ले चाहिँ रिसोर्स 2 लाई चाहिँ रिक्वेस्ट गर्दैछ अनि त्यसपछि प्रोसेस 2 ले चाहिँ के गरेछ के अरे रिसोर्स 1 लाई चाहिँ रिक्वेस्ट गर्दैछ हैन भन्नुको तात्पर्य के देख्यो भने बडा अचम्म खालको सर्कुलर डेडलक रहेछ यो हाम्रो चाहिँ कम्प्युटर सिस्टममा कस्तो हुन्छ भन्दा कम्प्युटर सिस्टममा यो डेडलक चाहिँ धेरै मात्रामा देखिन्छ जस्तै कस्तो त भन्दाखेरि हजुरले एउटा मल्टिथ्रेडिङको कुरो गरौँ न एउटा मल्टिथ्रेडिङको कुरो गरौँ न तपाईले 5 वटा चाहिँ सङ्ग्सहरु डाउनलोड गर्न थाल्नु कम्प्युटर सिस्टममा 5 वटा सङ्ग्स तपाईले डाउनलोड गर्न थाल्नु ओके डन
5वटा सङ्ग्स डाउनलोड गर्नु, 6औं सङ्ग तपाईँले डाउनलोड गर्दा वेटिङ गरेर बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यसको जुन वेब सर्भरबाट जुन आउने थ्रेड छ जसले अपलोड गर्छ त्यो थ्रेड खाली नै हुँदैन। भनेपछि के भयो त, अब या त स्विचिङ हुन्छ, त्यसमा कस्तो स्विचिङ हुन्छ भने 3rd नम्बरको अथवा 2nd नम्बर कसको साइज कम छ वा के छ त्यो जसले छिटो पाउँछ त्यो चाहिँ पहिले डाउनलोड गरेर निस्किन्छ, अनि त्यो ठाउँमा आएर त स्व्याप हुन्छ अर्को 6th नम्बरको सँग आएर, अनि बल्ल त्यो डाउनलोड अथवा स्टार्टिङ भएर भन्छ। भनेपछि के हो त, त्यो सर्कुलर डेडलक नै पर्छ। त्यो कुनै पनि जब अब माथिका होल्ड एन्ड वेट भनेको लिनियर टाइपको डेडलक हो, म्युचुअल एक्सक्लुजन पनि लिनियर टाइपको, सर्कुलर डेडलक भनेको कुनै पनि जबमा चाहिँ स्विच गर्न सक्छ। त त्यो प्रिभेन्सन कसरी हुन्छ त भन्ने कुरामा भनौँला। तर यहाँ सर्कुलर डेडलक भने के हो त भन्ने कुरा आयो। प्रोसेस 1ले के गर्यो भन्दाखेरि मोनिटर उसले पायो आउटपुट। प्रोसेस 1ले के गर्यो त भन्दाखेरि उसले सीपीयू पायो, सीपीयू रिसोर्स पायो, गुड, ठीक छ। अनि प्रोसेस 2 जुन छ, प्रोसेस 1ले सीपीयू पायो हैन, सीपीयू पायो, देयर इज डन। अनि प्रोसेस 2ले के गर्यो त भन्दा उसले के गर्यो त रिसोर्स इनपुट डिभाइस पाइसक्यो है, इनपुट डिभाइस पाइसक्यो, सिस्टममा गइसक्यो प्रोसेस 2। अब प्रोसेस 2ले कसलाई रिक्वेस्ट गर्नु पर्यो, रिसोर्स 1लाई। किन भन्दाखेरि सीपीयूमा अपरेट हुनु पर्यो। भनेपछि यहाँ कुरो के देखियो भन्दाखेरि चाहिँ अब यहाँ के देखियो भने प्रोसेस 2ले सीपीयूलाई रिक्वेस्ट गर्नु पर्यो भनेपछि अब प्रोसेस 2 के भयो, डेडलक भएर बस्यो। प्रोसेस 1ले कसलाई इनपुट डिभाइसलाई रिक्वेस्ट गर्नु, इनपुट डिभाइसबाट सिग्नल आएन अरे, इन्टर गर्ने सिग्नल अथवा त्यसको 0-1 सिग्नल आएन अरे। भनेपछि यो कसले युज गरिरहेछ, प्रोसेस 2ले युज गरिरहेछ इनपुट डिभाइस। भनेपछि प्रोसेस 1 पनि के भयो, यो हल्ट हुने भयो, प्रोसेस 2 पनि के भयो, हल्ट हुने भयो। एन्ड दिस इज कल्ड सर्कुलर डेडलक। यो दुईटा मात्र प्रोसेस कुरो नि त, मल्टिपल प्रोसेस हुन्छ यसमा हैन। भनेपछि कुरो के देखियो भने एउटा रिसोर्स मैले पाएँ, त्यो रिसोर्स चाहिँ अर्को प्रोसेसको लागि, म एउटा प्रोसेस हुँ, मैले एउटा रिसोर्स पाएँ, तर त्यो रिसोर्स चाहिँ कसलाई चाहिरहेछ, अर्को प्रोसेसलाई पाइरहेछ भने त्यो उसको लागि त्यो डेडलक भयो। अब मलाई पनि कुनै अर्को रिसोर्स चाहिरहेछ जुन चाहिँ त्यो प्रोसेसले चाहिँ युज गरिरहेछ भने त्यस्तो किसिमको डेडलकलाई हामी के भन्छौँ, सर्कुलर डेडलक भनेर भन्छौँ। र यसको यहाँ मैले यहाँ लेखि पनि दिएको छु, हजुरले हेर्नु होला। प्रोसेस 1 हेल्ड बाई रिसोर्स बी अनि प्रोसेस 2 हेल्ड बाई रिसोर्स ए। भनेपछि प्रोसेस 2ले चाहिँ रिसोर्स ए युज गरिरहेछ, प्रोसेस 1ले चाहिँ रिसोर्स यो हेल्डको कन्सेप्टमा चाहिँ त्यो कुरो आइरहेछ। भनेपछि प्रोसेस 1 हेल्ड बाई रिसोर्स बी एन्ड प्रोसेस 2 जुन छ हेल्ड बाई रिसोर्स ए। भनेपछि मैले अहिलेको जुन कन्सेप्ट भने त्यही कन्सेप्ट यसमा लागिरहेछ। तपाईँले प्रोसेस 1ले एउटा रिसोर्स युज गरिरहेछ, प्रोसेस 2ले अर्को रिसोर्स युज गरिरहेछ। प्रोसेस 1ले जुन रिसोर्स चाहिरहेछ प्रोसेस 2ले युज गरिरहेछ, प्रोसेस 2लाई जुन रिसोर्स चाहिन्छ प्रोसेस 1ले गरिरहेछ। त्यो केमा बसिरहेछ, सर्कुलर म्यानरमा बसिरहेछ। एन्ड द्याट इज कल्ड सर्कुलर डेडलक। र यो हाम्रो कम्प्युटर सिस्टममा मल्टी थ्रेडिङ हुँदाखेरि सर्कुलर डेडलकको कन्सेप्ट चाहिँ बढी आइरहेछ है, किनभने सर्कुलर डेडलक बढी हुन्छ। अब यसको बारेमा डेडलकमा हामी त्यो अझ बढी विस्तृत गरौँला, यहाँ फङ्सनल पार्टमा आएको हो मैले हैन। डेडलक प्रिभेन्सनको कुरा आएर डेडलक प्रिभेन्सन कसरी गरिन्छ भनेपछि यो इस्युहरू अहिलेको कम्प्युटरमा छैनन्, तर छ के हदसम्म त 5% 10%सम्म छ। यो डेडलकको कन्डिसन कुन बेलामा चाहिँ बढी हुन्थ्यो भन्दाखेरि P1 P2 P3 मा, P4 पछिका जुन छ त्यसमा एकदमै कम छ, तर हुँदैन भन्ने कुरा आएन, हुन्छ कुनै न कुनै किसिमले भइरहेको हुन्छ। अब यसलाई रिमुभ गर्नको लागि के गर्ने त, कसरी प्रिभेन्सन गर्ने त भन्दाखेरि चाहिँ तपाईँले यो माथिका जुन छ नि, यो माथिको कुनै पनि कन्डिसन हुनु भएन, म्युचुअल एक्सक्लुजन पनि हुनु दिनु भएन, होल्ड एन्ड वेट पनि हुनु भएन, सर्कुलर डेडलक पनि हुनु भएन, नो प्रिभेन्सन टाइपको कुनै पनि डेडलक हुनु भएन, त्यो बेलामा प्रिभेन्ट हुन्छ। दिस इज भेरी इम्पोर्टेन्ट। तर एभोइड त गर्न सकिन्छ नि, हाउ क्यान वी एभोइड इट, एभोइड कसरी गर्ने त्यसलाई, एभोइड गर्नको पनि त कन्डिसन चाहियो। अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट के छ नि एभोइड गर्ने, मल्टिटास्किङ गर्ने, तर लार्ज टाइपको जबहरूलाई कम गर्ने। फर्स्टमा यसलाई एकदमै कम गर्ने, मिनिमम गर्ने। मैले गर्ने नै भनेको छैन। तपाईँ धेरै जबहरू छ त्यो ह्युज अमाउन्ट अफ साइज भएको जबहरूलाई गर्नुभयो भने त्यो बेलामा डेडलक त हुन्छ, किन प्रोसेसर एउटा छ, मेमोरी नपुग्यो भने तपाईँले भन्नुभयो कि सरले कन्सेप्ट दिनुभएको छ भर्चुअल मेमोरीको। अरे भर्चुअल मेमोरी दिएर त मात्र भएन नि, भर्चुअल मेमोरी युज गर्दाखेरि पनि त तपाईँ के हुन्छ भने उसले एउटा सीमासम्म पो उसले चाहिँ थेक्छ त। तपाईँलाई यहाँ जुन यो यसको ठाउँमा तपाईँले यो भर्चुअल मेमोरी गेटिङ लो भनेको गर्छ, त्यो भने के हो, ऱ्याम पुगेन भनेको त्यो एउटा सीमित समयसम्म पो उसले गर्छ त काम होइन। त्यो बाहेकपछि त तपाईँले धेरै युज अमाउन्टको डेटा अथवा चाहिँ जबहरूको साइज ठुलो मात्र युज गर्नुभयो भने त तपाईँको 100% डेडलक हुन्छ। र डेडलक भएपछि म भर्चुअल मेमोरीले पनि काम गर्दैन, याद गर्नु होला तपाईँको भर्चुअल मेमोरीले केही गर्दैन। भनेपछि मल्टिटास्किङ गर्ने चाहिँ।
तर लार्ज टाइपको जबहरूको चाहिँ मल्टिटास्किङ चाहिँ कमै भने एकदमै एउटा ठुलो जब गर्नु भने अरू कम भनेपछि तपाईँ यो गर्ने तपाईँले गर्ने हो नि सर। हजुरले पो इनपुट दिँदाखेरि चाहिँ एकैचोटिमा चाहिँ प्रिन्ट अफ पर्सिया पनि चलाउनु भएको छ, त्यसपछि आएर तपाईँको चाहिँ त्यो हाई ग्राफिक्सको चाहिँ तपाईँ चाहिँ सफ्टवेयर पनि चला मात्रामा गर्ने मिलाएर गर्ने, तर लार्ज जबहरू चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ युज गर्नुपर्ने हुन्छ। जस्तै रिसोर्स एलोकेसनका प्रोसिड्युरहरू भने कस्तो छ, जस्तै मैले एउटा एक्जाम्पल दिएको छु। इन केस अफ सिडी एन्ड प्रिन्टर प्रोसेस डेडलक क्यान बी रिमुभ युजिङ रिसोर्स एलोकेसन। भनेपछि कस्तो भन्दाखेरि सिडी छ र प्रिन्टर छ होइन, अब सिडी र प्रिन्टर कुरो गर्नुहुन्छ भने कुन चाहिँ फास्टर छ भनेपछि ओभियसली सिडी फास्टर छ, प्रिन्टर स्लोवर छ। जे तपाईँले के गर्नु पर्यो भने पहिले सिडीमा कमान्ड दिनुहोस्, सिडीको चाहिँ पहिले फाइललाई खोल्नुहोस्, यसलाई इनपुट दिनुहोस्, देन आफ्टर प्रिन्टरलाई दिनुहोस्, जसले गर्दा त्यहाँ डेडलक नहुन सक्छ होइन, हुँदैन पनि। त के हो रिसोर्स एलोकेसन भने के हो, तपाईँले त्यो रिसोर्स चाहिँ त्यो प्रोसेसरलाई कहाँ युज गर्ने, तपाईँले त्यो मेमोरीलाई कहाँ युज गर्ने भन्ने कुरो तपाईँले एलोकेसन गर्ने हो। यी कुरा तपाईँले बुझ्नु पर्यो। अब तपाईँलाई थाहा छ कम्प्युटर जस्तै हिजै मैले पढाउँदाखेरि के भएको थियो नि, मेरो डिस्प्लेमा प्रब्लम आइरहेको थियो र इलेक्ट्रिसिटीको समस्या भइरहेको थियो होइन एकछिनको लागि। त्यो त तपाईँको इलेक्ट्रिसिटीले गर्दाखेरि त डेडलक भएको होइन नि, तर तपाईँको सिस्टममा चाहिँ भयो अरे, मानव डिभाइस म्यानेजमेन्टको कुरो आयो अरे। सिडी र प्रिन्टरमा कुन फास्टर छ भने तपाईँ ओभियसली सिडी फास्टर छ, प्रिन्टर स्लोवर छ। भने तपाईँलाई थाहा छ कि प्रिन्टरमा चाहिँ के हुन्छ भन्दा अपरेटिङ सिस्टम छैन, सिडी चाहिँ इनबिल्ड, सिडी चाहिँ डाइरेक्टली कनेक्टेड कसँग छ, सिपियुसँग कनेक्टेड छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ के त भन्दाखेरि त्यसको स्पिडको कुरो गर्ने हो भने ओभियसली प्रिन्टरभन्दा फास्टर हुन्छ। त्यसै भए तपाईँले रिसोर्स कसरी एलोकेसन गर्ने भन्दाखेरि रिसोर्स भने के हो त प्रोसेसर, रिसोर्स भने के हो तपाईँको मेमोरी होइन, अथवा रिसोर्स भने के त इनपुट सिस्टम। कहाँ दिने त पहिले सिडीमा दिने, त्यसपछि बल्ल प्रिन्टरमा दिने। जसले गर्दा के गर्न सक्नुहुन्छ भने डेडलकलाई चाहिँ एभोइड गर्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ हामी डेडलक प्रिभेन्सनका केसमा डेडलक भने के हो यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई कन्सेप्ट दिएँ। अब केटाकेटी हो असाइनमेन्ट भनेर मैले दिएको छु, हजुरहरूले हेर्नु होला। फर्स्ट असाइनमेन्ट भनेर यहाँ केही चाहिँ क्वेसन नम्बर 10 सम्म चाहिँ क्वेसन्सहरू दिएको छु। तपाईँहरूको दिमागले भ्याएसम्म यसलाई कम्प्लिट गरेर तपाईँले यसलाई चाहिँ A4 साइजकोमा गरेर यसलाई प्रिन्ट गरेर तपाईँले मलाई गुगल क्लासरुममा पठाउनु पर्ने हुन्छ। ड्यु डेट दिएको छु, ठिकै छ 31 को ठाउँमा 32 होला, इट्स ओके, एक दिन ढिलो भएर केही हुँदैन होइन। हजुरले मलाई पठाउनु होला, त्यो अनुसारले मैले ग्रेड तपाईँहरूको पर्सनल आफ्नै जुन अकाउन्ट छ त्यसमा आइहाल्छ, म हेर्छु त्यहाँ। र पछि जुन A4 साइजमा गरेको जुन छ असाइनमेन्ट त्यो चाहिँ हजुरहरूको जुन अफलाइन क्लास हाम्रो अफलाइन मोडमा हामी जान्छौँ त्यो बेलामा तपाईँहरूले त्यसलाई अब हुन त हजुरहरूले अघिल्लो थर्ड सेममा पनि मलाई बाइन्डिङ गर्नमा चाहिँ ठग्नु भयो होइन। पछि हाम्रो भोजराज सरले भन्नुहुन्थ्यो दाइ तपाईँले चाहिँ सबै ठाउँमा बाइन्डिङ गराउनुहुन्छ भन्ने कुरो मेरो वाइफले, किन भोजराज सरको बुढी सपना पोखरेल भन्ने मसँगै बिएससी निकेतनमा पढाउनुहुन्छ अनि मेरो बारेमा कुरो गर्नुभएको रहेछ। अनि हजुरहरूले मलाई ठग्नुभयो, थर्ड सेममा फोर्थ सेममा त ठग्नु पाउनुहुन्न। तपाईँले अलमोस्ट अगाडि नै तयारी गर्नुपर्छ, असाइनमेन्टहरू पनि सबै बनाउनुपर्छ होइन। अब अहिले कोरोना काल चाहिँ ठिक छ, यो सबै दिन त रहँदैन, एक्जामिनेसनभन्दा अगाडि त केही न केही सल्युसन त हुन्छ भने योहरू हजुरहरूले गर्नुपर्ने हुन्छ। अब कुरो के आयो, कतिपय क्वेसन्सहरू छन् यहाँ रमाइलो क्वेसन छ। जस्तै तपाईँलाई एउटा क्वेसन छ, जस्तै क्वेसन नम्बर 8 मा हजुरले हेर्नुभयो भने वाट आर द मेन डिफरेन्सेस बिट्विन अपरेटिङ सिस्टम फर मेन फ्रेम कम्प्युटर्स एन्ड पर्सनल कम्प्युटर। यो तपाईँले कसरी दिनु पर्यो। अब पर्सनल कम्प्युटरमा यो जुन अपरेटिङ सिस्टमहरूका के फिचर्सहरू छन्, मेन फ्रेम कम्प्युटरमा कस्ता चाहिँ अपरेटिङ सिस्टमका फिचर्स हुन्छ त्यो राख्नु पर्यो। अब जस्तै 9 नम्बर क्वेसन हेर्नुहुन्छ, वाट आर द ट्रेड अफ इनहेरिएन्ट इन ह्यान्ड कम्प्युटर। ह्यान्ड कम्प्युटर्समा कस्ता किसिमका ट्रेड अफ्सहरू छन् त्यो प्रोपर्टिजहरूलाई सो गर्नु पर्यो। अब क्वेसन कतिको बुझ्नुभयो, नबुझेको क्वेसन्सको आन्सर मलाई सोध्न सक्नुहुन्छ, त्यो आन्सर म तपाईँहरू गुगल क्लासरुममा राखिदिन्छु। तर हजुरले एकपल्ट ट्राई गर्नु होला। जस्तै तपाईँले एक क्वेसनलाई गएर नबुझेको क्वेसन छ भने तपाईँले गुगलमा सर्च इन्जिनमा राखेर वाट आर द ट्रेड अफ इनहेरिएन्ट इन ह्यान्ड कम्प्युटर्समा राख्न सक्नुहुन्छ। अब त्यहाँबाट आन्सर पनि बुझ्नु भएन मलाई भन्नु होला, म एक्सप्लेन गरिदिन्छु। भनेपछि यसरी 8-10वटा क्वेसन ल्याएको छु। दिस इज द फर्स्ट असाइनमेन्ट र मैले यहाँ अलिकति केही कुराहरू अवगत गर्न गइरहेको छु। जस्तै हामीसँग यहाँ अहिले सम्भवतः हामीसँग विद्यार्थीहरूको जुन मास छ त्यसमा हाम्रो के भन्छन् अरे यो एम्सका पनि विद्यार्थी हुनुहुन्छ कि जस्तो लाग्छ। एम्सका विद्यार्थीलाई दिपिका मेरो कुरो सुनिरहेको छ तिमीले?
दिव्या हजुर सर अब तिमी जान्ने भनेर नाक नफुलाऊ। मैले के भन्न खोजेँ भने एम्सका विद्यार्थीहरू अब होटल म्यानेजमेन्टमा आउनु भएको रहेछ, उहाँहरू 4th सेममा पुगिसक्नु भएको छ। असाइनमेन्ट गर्ने तरिकाहरू यदि उहाँहरूले सुनिराख्नु भएको छ भने मैले अब लिस्ट चाहिँ हेरिहाल्छु म। उहाँहरूलाई चाहिँ अब यसरी असाइनमेन्ट गर्ने भनेर हजुरले चाहिँ यसो सपोर्ट गर्नु होला है। अब आन्सर दिनुपर्छ भन्ने छैन, उहाँले हेर्नु पर्यो यो A4 साइजमा यसरी गर्ने भन्ने विषयमा चाहिँ हजुरले सपोर्ट गर्नु होला है। सकिन्छ नि गर्न? सकिन्छ नि? ल होइन यस्तो हो, तपाईँलाई सोध्नु पनि पर्यो अनि हजुरले त्यो पनि गर्नु होला। सबैलाई रेस्पोन्स दिएर त भएन। अब हामी अलिकति 5 मिनटलाई म अलिकति लिन चाहन्छु। हामी सेकेन्ड युनिटलाई थोरै स्टार्ट गर्न चाहन्छु। थ्याङ्क यू भनिहालेँ मैले, यसलाई अब थ्याङ्क यू नै राखौँ होइन। त्यसपछि आएर म सेकेन्ड युनिटमा पनि गएँ। रेडी हो? सेकेन्ड युनिट अबबाट तपाईँको एकदमै इम्पोर्टेन्ट पार्टहरू छ। यसमा चाहिँ अझ तपाईँले बढी फोकस गर्नुपर्ने हुन्छ। र हामी थर्ड युनिट सिद्धिएपछि बल्ल प्र्याक्टिकल कन्टेन्ट्सहरू जुन छ त्यसमा चाहिँ म इन्क्लुड गराउँछु हजुरलाई होइन। सो अब यहाँ हजुरलाई म थोरै सेकेन्ड युनिटको बारेमा कुरो गर्न गइरहेको छु। सेकेन्ड युनिटमा के गर्नुपर्छ त भन्ने कुरा आयो। सेकेन्ड युनिटमा हामीले कुरो गर्दाखेरि चाहिँ नर्मली अपरेटिङ सिस्टमको स्ट्रक्चर कस्तो छ, अपरेटिङ सिस्टमको स्ट्रक्चरमा चाहिँ अपरेटिङ सिस्टमलाई सपोर्ट गर्नको लागि कस्तो किसिमको चाहिँ कर्नेल अथवा कर्नेल भन्नाले कस्तो कर्नेल प्रोपर्टी भएको कर्नेल चाहिँ युज भएको छ। अनि त्यो अपरेटिङ सिस्टमको स्ट्रक्चर चाहिँ हामी अहिले हामी हाइब्रिड सिस्टममा आइसकेका छौँ। अपरेटिङ सिस्टमको स्ट्रक्चर अब त्यो हाइब्रिड स्ट्रक्चर कस्तो होला भन्ने मोडुलको फाइदा के छ, मोनोलिथिक भने कस्तो हो, माइक्रो कर्नल चाहिँ अपरेटिङ सिस्टम स्ट्रक्चर कसलाई भन्ने होइन। अनि त्यसपछि आएर चाहिँ तपाईँको के भन्छ सिम्पल स्ट्रक्चर कसलाई भन्ने, डसमा कस्तो सिस्टमको युज भएको थियो अपरेटिङ सिस्टमको स्ट्रक्चर। त्यसै गरी हाम्रो चाहिँ युनिक्समा कस्तो किसिमको अपरेटिङ सिस्टमको स्ट्रक्चर थियो त। अब अहिले हुँदा चाहिँ आइसकेपछि हामी आइओएसमा छौँ, विन्डो बेस्ड सिस्टममा छौँ। त्यसको चाहिँ स्ट्रक्चरहरू कस्तो चाहिँ बनेका थिए। अनि चाहिँ अब त्यो आधारमा अहिले कन्टिन्यू भएको हाइब्रिड सिस्टमहरू कहाँ युज भइरहेछन् त, अब कुन सिस्टममा चाहिँ भइरहेछ भन्ने कुराहरूको बारेमा केही कुराहरू चाहिँ यसमा हामी रिप्रेजेन्ट गर्छौँ। किनभने यसको लेक्चर आवर पनि तपाईँलाई चाहन्छौँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ लेक्चर आवरको कुरो गर्छौँ भने हामी तपाईँको 2 आवर्स जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। एकैचोटि कहाँ गर्दै फेरि पनि खतमै गर्ने। ओके सो हामीले यसमा ती कुराहरूको बारेमा कुरो गर्छौँ नि। 2 घन्टाको टेन्टेटिभ क्लास छ यो। अब हजुरलाई मैले अलिकति यसमा ब्रिफिङ गर्न खोजेँ। यो कर्नेल भनेको बारेमा भनेर केही हरि सर हजुरले केही सुन्नु भएको छ कर्नेल भनेर? केही छ हजुरले सुन्नुभएको कर्नेल भनेर? KERNEL कर्नेल भनेर? हरि सर एक्ज्याक्टली कर्नेल भर्सन भनेर भनिहाल्छ। अनि हजुरले त हेर्नु भएको छ, सुन्नु भएको छ, केही त्यसको कामहरू केही सुन्नु भएको छ, केही यसले यस्तो गर्छ उस्तो गर्छ भनेर केही? एकचोटि एउटा एकदम राइट हो। दोस्रो पोइन्टमा मैले भनेको थिएँ कि हामीसँग कतिवटा मोड हुन्छ अरे, हामीले इनपुट आउटपुट अपरेसन हुनुको लागि कतिवटा मोड हुन्छ अरे, हामीसँग जम्मा कतिवटा मोड हुन्छ अरे, MOD मोड भन्ने कुरो गरेको थिएँ होइन। कतिवटा मोड हुन्छ अरे हरि सर? केही मैले भने जस्तो लाग्छ यो कुरो। थोरै भनेको थिएँ, धेरै भनेको थिएँ, इनडेप्थ भनेको थिएन। 2टा मोडको कुरो गरेको थिएँ मैले। ठिक छ, अच्छा सुन्नुहोस्, 2टा मोडमा एउटा युजर मोड हुन्छ। युजर मोड भनेको तपाईँ क्या, तपाईँले दिएको इनपुटका कुराहरू क्या, तपाईँले दिएको इनपुट र आउटपुटबाट तपाईँले जुन आउटपुट पाउनुहुन्छ, आउटपुट डिभाइसबाट इनपुट इनपुट दिनुहुन्छ, आउटपुट डिभाइसबाट आउटपुट पाउनुहुन्छ। यो मोड भनेको युजर मोड हो। युजर यसमै खेल्छ। युजरले अर्को मोड पाउँदैन, जसलाई हामी के भन्छौँ? कर्नेल मोड भन्छौँ। कर्नेल मोड केले असाइन गरे हुन्छ? अपरेटिङ सिस्टमको एउटा स्पेसल सफ्टवेयर हो कर्नेल, जसले कम्प्युटरको हार्डवेयरलाई के गर्छ? म्यानेज र कन्ट्रोल गर्ने काम गर्छ। र हजुरले दिएको इनपुट के त भनेर भन्दाखेरि तपाईँको इनपुट डिभाइसबाट गइसकेपछि यदि त्यो इनपुट डिभाइसबाट गइसकेको कुराहरू सेन्ट्रल प्रोसेसिङ युनिटले अपरेट गर्छ
हैन सेन्ट्रल प्रोसेसिङ युनिटले अपरेट गर्छ कसको लागि गर्नु पर्यो त्यो सेन्ट्रल प्रोसेसिङ युनिटले के को लागि चाहिँ अपरेट गर्छ भन्दाखेरि त्यो आउटपुट डिभाइसको लागि गर्छ भनेपछि आउटपुट डिभाइसमा जानुभन्दा अगाडि कुनै इन्स्ट्रक्सनहरु पुगेन अरे हार्डवेयरबाट हामीले तान्नु पर्यो अरे हार्डवेयरले दिनु पर्यो त्यो प्रोग्राम चाहिँ हार्डवेयरमा छ केमा छ हार्डवेयरमा छ भने त्यो हार्डवेयरबाट इन्स्ट्रक्सन लिनु पर्यो भने कसले चाहिँ प्रोभाइड गर्छ कर्नेलले गर्छ कसलाई दिन्छ त्यो टास्कलाई दिन्छ र दिइसकेपछि फेरि सीपीयूले त्यसमाथि अपरेसन गर्छ र त्यसलाई एक्जिक्युसनमा लान्छ भने द्याट इज कल्ड kernel and kernel is the essential part of operating system by which multiple computer hardwares can be operated in systematic form. Okay, so kernel भने के हो अब यी कुराहरुको बारेमा म भोलिको क्लासमा तपाईलाई यहाँ मैले हजुरहरुलाई रिक्वेस्ट गर्छु यहाँ कर्नेल भनेको के हो यसको खास एम के हो र टाइप्स अफ कर्नेलको बारेमा थोरै राखेछु हजुरहरुसँग फुर्सद छ भने सरले हेर्नु होला फुर्सद छैन भने मैले पढाउने हैन सो कर्नेल भने के हो भने भन्दाखेरि यहाँ मैले लेखिदिएको छु है सो कर्नेल भने के हो त भने भन्दाखेरि तपाईले भन्नुहुन्छ कि युजर मोड र हार्डवेयर मोड कम्प्युटरको युजर मोड नभनु युजर र हार्डवेयरको बीचमा जसले इन्टरेक्ट गर्न सक्छ दैट इज कर्नेल भनेर अघि मैले भनेको शब्द भनेपछि यसलाई हामी के भन्छौं कर्नेल भनेर भन्छौं अब यसको बारेमा चाहिँ भोलिको क्लासमा म असाइन गर्छु के रेडियो आजको लागि यति नै अरु हजुरलाई केही सोध्नु छ भने भनिहाल्नु छ है केही छ सोध्नु पर्ने एनीवन हजुर हजुर सबै हुन्छ सर हामीले कुनै अपरेसन गर्छौं नि सर जस्तै कर्नेल भन्ने बित्तिकै तपाईले के बुझ्नुस् भन्दाखेरि कर्नेल भन्ने बित्तिकै लिनक्सको लागि मात्र होइन सर कर्नेल भनेको सबैको लागि हुन्छ तर बस के हुन्छ भने एम्बेडेड सिस्टममा के गर्दैको हुन्छ भने जस्तै हजुर ल्यापटप गुरुन्छ हामी कुन सिस्टममा अहिले छौं भन्नु त सर हजुरको ल्यापटपहरु जुन छ कुन सिस्टममा छ ल भन्नु त हजुर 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 विन्डो अपरेटिङ सिस्टममा ल हेर्नुस् त यहाँ अहिले हाइब्रिड सिस्टम जुन छ हाइब्रिड सिस्टम हामीले हेर्दाखेरि हाइब्रिड सिस्टममा तपाई हिसाब गर्नुस् त यहाँ मैले एउटा राखेको छु के छ एप्पल म्याक ओएस एक्स छ नि त एप्पल म्याक जुन छ म्याक अपरेटिङ सिस्टम किन हामी ल्यापटपमा छैन सर छ नि छैन र हो यहाँहरु त्यो कुराहरु छन् है अनि तपाईले भनेको कुराहरु यसमा पर्छ है ल थ्यांक यू भेरी मच फर टुडे भोलि यसको बारेमा हजुरले अलिकति हेर्नु भएन सजिलो हुन्छ ठिकै छ सजिलो छ भने म पढाउँछु के भयो समस्या छैन थ्यांक यू भेरी मच फर टुडे